कति मेहनत गर्नु पर्छ, कति संघर्ष गर्नु पर्छ, कति वचन खानु पर्छ। सबै कुरा सहेर पैसा कमायो, बला बला महिना मर्छ, महिना मर्न बासिन घरबाट फोन आउँछ। महिना भरि दुःख गरेर कमायो, साथमा एक दिन पनि राख्न नपाई सबै पैसा घरतिर पठाइदिनु पर्छ। आफू सधैँ उस्ताको उस्तै खाली हात बस्नु पर्छ, तर पनि पुगेन भनेर उल्टो रिसाउने गर्छन्। यहाँ पैसा कति दुःख गरेर कमाउनु परेको छ कसैले बुझ्दैनन् र बुझ्ने प्रयास पनि गर्दैनन्। आखिर किन सासिने यो जिन्दगी जिउन कति गाह्रो छ। सायद गाह्रो नभइदिएको भए यो जिन्दगीको यति धेरै महत्व पनि हुने थिएन होला। देशीमाथि परदेशीको जीवन साँच्ची नै कस्तो यो बाध्यता, कस्तो यो व्यवस्था, सबै कुराहरू मैले मात्रै बुझ्नुपर्ने। घरदेखि धेरै टाढा छु, आफन्तदेखि धेरै टाढा छु, अझै भन्नुपर्दा देशै बाचामा टाढा रहेको छु। बुझ्नुपर्ने त आखिर घर परिवार आफ्नो आफन्तीले मलाई हो नि, तर कस्तो विडम्बना छिकुल्चो। सबै थुकबाट टाढा रहेर पनि सबै बाचा नजिक रहेकाहरूको मन बुझ्नु पर्ने मैले। मेरो पनि त मनै हो नि, कहिले काहीँ लाग्छ मलाई पनि सबैले मेरो कुरा सुनिदिए हुन्थ्यो, सबैले मेरो कुरा बुझिदिए हुन्थ्यो, तर बुझिदिने अनि सुनिदिने कोही भएन। तर पनि म खुसी नै छु, किनकि मैले दुःख गर्दा मेरो घर परिवार खुसी हुन्छन्, सुखी हुन्छन् भने हुन पनि हो। म एउटाले दुःख गर्दा मेरो सम्पूर्ण परिवार खुसी भएको छ, त्यसैले नै म खुसी छु। मनभित्र भएका ती पीडाहरूलाई मनभित्र नै दबाएर छाती माथि ढुङ्गा राखेर म खुसी हुने प्रयास गरिरहेको छु। मेरो घर परिवार सँगसँगै मनभित्र पीडा भए पनि हाँस्ने प्रयास गरिरहेको छु। के गर्नु, परदेशीको जीवन यस्तै आउँदो रहेछ, जे जस्तो भए पनि सहने पर्दो रहेछ। एक्लो एक्लो यो जिन्दगी, यो मरुभूमि जस्तो ठाउँमा बेसहारा बेसहारा भई जिउनु पर्दो रहेछ। सायद मेरो भाग्य यस्तै रहेछ।